आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस कार्यक्रम परिवर्तन गर्ने शक्तिमा। आज हामी हाम्रो यस कार्यक्रममा तपाई अनि तपाईको परिवारमा घटेका ती वास्तविक परिवर्तित जीवन कथाहरुलाई तपाईको सामुने पस्कने छौं। आउनुहोस् हेरौं यस्तै एक व्यक्तिको वास्तविक परिवर्तित जीवन कथा। नमस्ते, मेरो नाम एलन आचार्य, मेरो घर धनकुटा र म चाहिँ एउटा आचार्य परिवारमा जन्मेको व्यक्ति हुँ। 13 वर्षको उमेरदेखि नै एउटा चाहिँ फाइट खेल्ने, एउटा चाहिँ त्यस्तो एग्रेसिभ, एउटा चाहिँ आक्रामक पाराको व्यक्ति थिएँ। अनि यस्तो हुँदै एउटा स्कुल पढ्ने क्रममा अनि मलाई चाहिँ एउटा यस्तो अनि एउटा धेरैवटा चाहिँ गरिबीको चपेटा पनि परेँ, ताकि मेरो बुवा एकदमै क्यान्सर भएर चाहिँ उहाँको मृत्यु भयो। त्यो समयमा चाहिँ एउटा उपचार पनि मैले गर्न सकिनँ। त्यसले चाहिँ एउटा मलाई के दियो भने अझ बढी चाहिँ एउटा पैसा कमाउने, ताकि एउटा चाहिँ धेरै पैसाप्रतिको चाहना भयो। अनि म चाहिँ एउटा अन्डरवर्ल्डमा जोइन गर्न चाहन्थेँ। त्यसै क्रममा धेरै त्यस्तो व्यक्तिहरूलाई खोज्दै पनि हिँडेँ। मैले एउटा चाहिँ गन चलाएर अनि एउटा चाहिँ अन्डरवर्ल्डमा एउटा गुन्डागर्दी गरेर धेरै पैसा कमाएर एउटा चाहिँ एउटा धनी व्यक्ति बन्न चाहन्थेँ। तर यो खोजीमा चाहिँ एकदम भौतारिरहेको थिएँ। जब म त्यो एउटा चाहिँ कुन बाटो जाउँ भन्ने मलाई एउटा चाहिँ उठ्यो, तर मैले एउटा चाहिँ त्यो अन्डरवर्ल्डको बाटो नगएर अनि एउटा बिचको बाटो, जुन एउटा आर्मीमा जोइन हुने विचार गरेँ। अनि एउटा चाहिँ जुन त्यो बन्दुक चलाउने कुरा चाहिँ एउटा लिगल ठाउँमा आएर चाहिँ एउटा चाहिँ चलाउने एउटा भएर एउटा राष्ट्रको एउटा सिपाही। मेरो मन चाहिँ भनौँ न पूर्ण रूपमा चाहिँ एउटा फिक्स बाटोमा चाहिँ जान सकेको थिएन। अनि धेरै एउटा चाहिँ जागिर पनि कन्टिन्यू नगर्ने, छोड्छु त्यस्तो लागिरहेको हुन्थ्यो। तर जब मैले चाहिँ एकदम एउटा यस्तो ठाउँमा पुगेँ, एउटा जुन सङ्कटकालीन अवस्थामा, जहाँ चाहिँ एकदम दुर्गम ठाउँ, अनि त्यो ठाउँमा कोही पनि थिएन हामीलाई सिकाउने मान्छेहरू, अनि त्यो ठाउँमा चाहिँ जब मैले एउटा जिम्मेवारी पाएँ र एउटा चाहिँ बङ्करभित्र छिरेँ, त त्यहाँ एउटा अजिबो कुरा मेरो जीवनमा थियो। त्यो कुरा थियो बाइबल, त्यो धर्मशास्त्र भेटेँ। सायद कसले लगेको थियो थाहा छैन, तर त्यो मेरै लागि थियो। मेरो जीवनमा एउटा प्रकाश आयो र मैले एउटा तुरुन्तै रियलाइज गर्ने मौका पाएँ, ताकि म भित्र भएको पापलाई मैले स्वीकार गरेँ, मैले क्षमा मागेँ परमेश्वरसँग। जुन सोचाइ अनि जुन कुराको दोधारबाट चाहिँ म चाहिँ एउटा चाहिँ कम्प्लिटली अलगिन पाएको थिइनँ, तर जब त्यो परमेश्वरको वचनले चाहिँ मलाई अलग्यायो। ड्रग एडिक्सनको कुरा छ, चेलीबेटी बेचबिखनको समस्या छ, अन्डरवर्ल्डको ग्याङस्टरको कुरा छ, त्यहाँ शान्ति छैन। तर मान्छेले क्षणिक जीवनमा शान्ति त पाएको महसुस गर्छन्, तर यो गलत महसुस हो। र मैले मेरो जीवनमा चाहिँ त्यो कुराबाट चाहिँ अलगिन पाउनु र एउटा असल कुरा नै पाउनु, पैसाभन्दा धेरै गुणा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको आशिष थियो मेरो जीवनमा। बाइबलीय रूपान्तरण चाहिँ एउटा चाहिँ कम्प्लिट रूपान्तरण हो, जो चाहिँ एउटा ख्रिस्ट क्यारेक्टरमा चाहिँ हामी एउटा रूपान्तरण हुन्छौँ, जसले मात्रै आज हामी क्षमा गर्न सक्छौँ, त्यो पनि आफ्नो शत्रुलाई पनि। हामीले चाहिँ अरूलाई प्रेम गर्न सक्छौँ, घृणा चाहिँ त्याग्न सक्छौँ, त्यो कुरा चाहिँ एउटा जुन टेस्टमा छ त्यही कुरा चाहिँ एउटा मेरो जीवनमा मैले एउटा महसुस र लागू गर्ने मौका पनि पाएँ। एउटा हातमा बन्दुक हुन्छ, यो मेरो ड्युटी हो। अर्को हातमा बाइबल छ, यो मेरो आत्मिक जीवनको लागि हो। बन्दुकले कहिले पनि शरीरको रक्षा केही हदसम्म गर्ला, तर आत्माको रक्षा कहिले गर्न सक्दैन। त्यस कारणले गर्दा चाहिँ आत्मिक रक्षाको कुरा चाहिँ परमेश्वरबाटै आउँछ, त्यो चाहिँ आत्मिक कुरा हो। र त्यो आत्माको लागि चाहिँ एउटा परमेश्वरको वचन अति जरुरी छ। र क्रान्तिले शान्ति कहिले पनि ल्याउन सक्दैन, शान्तिले शान्ति मात्रै ल्याउँदछ। किनभने येशू ख्रीष्टले संसार छोडेर जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, म तिनीहरूलाई मेरो शान्ति छोडेर जानेछु। त्यो शान्ति संसारले दिने यस्तो होइन। त्यस कारणले गर्दा त्यो उहाँको शान्ति जुन छ र उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, र त्यही शान्तिको कारणले गर्दा म भित्र जुन बदलाको भावनाहरू थियो, म एउटा सानो कुरा भन्न चाहन्छु। हाम्रो देशको एउटा सङ्कटकालीन समयमा मेरो एउटा कान्छो भाइ, जसलाई चाहिँ त्यो समयमा चाहिँ अपहरण गरियो र उसलाई यातना दिइयो, त्यो समयमा एकदमै म भित्रको रिस अथवा बदलाको भावना एकदमै जागेको थियो।
मैले आफूलाई रोक्न सकेको थिइनँ, तर म त्यो समयमा उनीहरूलाई सक्थेँ पनि बदला लिनको लागि। हामीसँग पावर पनि थियो, समयले पनि दिएको थियो, तर म एउटै कुराले गर्दा रोकेँ। त्यो कुरा थियो बाइबल। यसुले भन्नुभएको थियो, बाइबलमा त्यो भनाइ छ, आफ्नो शत्रुलाई क्षमा गर। त्यसै कारणले गर्दा जब म एउटा चाहिँ हातमा मेरो बाइबल छ भने मैले क्षमा गर्दिनँ भने मेरो कुनै औचित्य हुँदैन, र ती व्यक्तिहरूको विरुद्धमा हामीले कहिले पनि खडा भएनौँ, उनीहरूको विरुद्धमा हामीले रिपोर्ट पनि गरेनौँ, तर हामीले उनीहरूलाई चाहिँ क्षमा गऱ्यौँ र बदला लिएनौँ। मेरो भाइ चाहिँ अपहरणबाट छुटकारा पाइसकेपछि उसले आफ्नो एउटा चाहिँ जीवन एउटा राष्ट्रकै सेवाको निम्ति समर्पण गर्यो र नेपाल प्रहरीमा आफ्नो जीवन सेवा सुरुवात गर्यो। त्यस पछाडि चाहिँ राम्ररी हाम्रो एउटा जीवन चलिरहेको थियो, हामी खुसी थियौँ, तर अचानक एउटा सोच्दै नसोचेको घटना हाम्रो जीवन हाम्रो परिवारमा आइलाग्यो। यसै सालको असोज 10 गते चाहिँ मेरो भाइलाई ताप्लेजुङ जिल्लामा आफ्नो कर्तव्यको सिलसिलामा चाहिँ एउटा गस्ती गरिएको अवस्थामा चाहिँ उसको हत्या गरियो। त्यस्तै जाँडसी खाने हल्ला गर्ने व्यक्तिहरूलाई जसले चाहिँ एउटा यस्तो किसिमको घटनाहरू घटाए, भाइको साथमा अर्को एकजना भाइ पनि अहिलेसम्म हस्पिटलाइज छ। एकदमै दुःखदायी अवस्था चाहिँ हाम्रो जीवनमा आयो। एउटा चाहिँ कोखादेखि मुटुसम्म चाहिँ एउटा चाहिँ भाला छुरी रोपिँदाखेरि वास्तवमा हाम्रो परिवारको निम्ति सहन सक्ने खालको चाहिँ एउटा कन्डिसन थिएन। जब भाइको त्यस्तो एकदम दुःखदायी घटना हाम्रो परिवारमा आयो, तर त्यही परमेश्वरको वचन हाम्रो जीवनमा फेरि पनि आयो, जुन कुरा चाहिँ आफ्नो शत्रुलाई क्षमा गर। एकदम कठिन थियो कुरा, जब हामी एउटा भाइको पहिला अपहरण मात्रै भएको थियो, तर यो बखत त उसको हत्या नै भएको छ। एउटा आमाको आँसु, उसको एउटा श्रीमतीको एउटा बेहाल अवस्था, सानो 1.5 वर्षको छोरी जसलाई हेर्दाखेरि सहन सक्ने अवस्था थिएन, एउटा बदला लिउँ त लाग्थ्यो, तर परमेश्वरको वचनले फेरि पनि हामीलाई त्यही कुरा झल्काउँछ, तैँले आफ्नो शत्रुलाई क्षमा गर, किनभने कहिले पनि क्रान्तिले शान्ति ल्याउँदैन, शान्तिले शान्ति नै ल्याउँछ। र यो कठिन थियो, तर ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा मैले चाहिँ क्षमा गरेको छु, र तिनीहरूको विरुद्धमा मैले चाहिँ यिनीहरूलाई चाहिँ कठोर दण्ड हुनुपर्छ अथवा यिनीहरूलाई नष्ट पार्नुपर्छ मैले चाहिँ कहिले पनि आवाज उठाइन, तर उनीहरूको निम्ति मैले प्रार्थना गरेको छु। यस्तो अवस्थामा पनि जब हामी चाहिँ एउटा चाहिँ परमेश्वरको वचनलाई हामी पालना गर्छौँ भने यो चाहिँ एउटा चाहिँ नेचुरल होइन, यो चाहिँ सुपर नेचुरल, एकदमै अलौकिक। आज धेरै मान्छेले भन्छन् बदला कसैको आँखाको बदला आँखा फुटाउनु यो चाहिँ एउटा चाहिँ प्राकृतिक रूप गुण हो, तर चाहिँ कसैले आँखा फुटाउँछ भने उसलाई क्षमा गर्नु चाहिँ यो चाहिँ एउटा परमेश्वरतर्फको सेवा हो। मानिस विभिन्न ठाउँमा पुग्दछ, पावर पोजिसन अथवा उसमा शक्ति हुन्छ, तर त्यो कुरा ठुलो कुरा होइन। जब मेरो आफ्नो जीवनको बारेमा कुरा गर्ने हो भने म एउटा वास्तवमा मेरो भित्री हृदयको एउटा सोच चाहिँ एउटा चाहिँ अन्डरवर्ल्डमा गएर एउटा त्यस्तो किसिमको एउटा चाहिँ काम गर्न चाहन्थेँ, ताकि एउटा हत्या हिंसा अथवा त्यहाँभित्र चाहिँ एउटा जति पनि बर्बादीका कामहरू छन् त्यो गर्न चाहन्थेँ। तर म जस्तो त्यो दुष्ट सोचाइ लिएर हिँडेको मानिस, एउटा पापमय हृदय लिएर हिँडेको मानिसलाई जुन परिवर्तन गर्ने शक्ति चाहिँ कुनै मानिसको थिएन, जब ख्रिस्ट येशूको वचनद्वारा चाहिँ मेरो जीवन परिवर्तन भएको र जसरी मेरो जीवनमा परिवर्तन आयो, त्यो परिवर्तन पनि तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ, र त्यो परिवर्तन रूपान्तरण गर्न सक्ने शक्ति केवल येशु ख्रिस्टमा छ। संसारले के भन्छ त्यो कुरा हामी छोडिदिउँ, तर बाइबलको वचनले तपाईँहरू हामीलाई व्यक्तिगत रूपमा के भनेर बोलाएको छ यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो जीवन एउटा फुल जस्तै हो, परमेश्वरले हामीलाई बनाउँदा असल बनाउनु भएको थियो,
यसलाई हामीले गमलामा सजाउन पनि सक्छौँ, यता नालीमा फाल्न पनि सक्छौँ। कुनै दिन मेरो जीवन सायद नालीमा पुग्न सक्थ्यो, सायद म अहिले पुलिसको कस्टडीमा हुन्थेँ होला, या कुनै ग्याङस्टरद्वारा मारिसकेको हुन्थ्यो होला। तर यो जीवन त्यो बाटोमा नगएर एउटा असल एउटा परमेश्वरको नजिक पुग्नु मेरो लागि पैसा कमाउनु भन्दा ठुलो कुरा हो। जब मेरो जीवनमा जुन एउटा परिवर्तन आएको छ र म एउटा चाहिँ हाम्रो देश राष्ट्रको सम्मानित पेसामा छु, एउटा सिपाही हुन पाउनु एउटा गौरवको कुरा हो, र जुन सिपाहीमा एउटा इमान्दारिता र सच्चाई चाहिन्छ, आज त्यो कुरा चाहिँ मैले बाइबलबाट सिकेको छु। एउटा सिपाही कस्तो हुनुपर्छ, आफ्नो राष्ट्रप्रति, आफ्नो कमान्डरप्रति र आफ्नो संस्थाप्रति आफ्नो दायित्व कस्तो हुनुपर्छ, यो कुरा चाहिँ मलाई बाइबलले राम्रो सिकाएको छ। बाइबलले यसरी भनेको छ, सेनामा भर्ना भएको व्यक्ति अरू धन्दामा अल्झिरहँदैन, आफूलाई भर्ना गर्नेको इच्छा पूरा गर्नेतर्फ लागिरहन्छ। वास्तवमा आज राष्ट्रले जुन अपेक्षा गरेको छ हामी सिपाहीहरूबाट, त्यो अपेक्षा चाहिँ आज हामीले चाहिँ पुरा गर्नुपर्दछ। तर यो इमान्दारिता चाहिँ आज मैले बाइबलबाट सिकेको छु, र बाइबलले भन्छ आफूभन्दा ठुलाको अधीनमा बस, र यो कुरा चाहिँ मैले राम्ररी महसुस गर्ने मौका पाएको छु। जसरी म परिवर्तन भएँ त्यो शक्ति ख्रिस्टको शक्तिद्वारा थियो, र त्यो कुरा तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ, र यो तपाईँको लागि पनि हो, तपाईँले आफ्नो जीवनमा अपनाउन सक्नुहुन्छ। यस्तै विभिन्न पृष्ठभूमिबाट आउनुभएका र विविध समस्यामा पर्नुभएका व्यक्तिहरूको वास्तविक परिवर्तित जीवन कथाहरूले भरिएको परिवर्तन गर्ने शक्ति नामक पुस्तक हामी तपाईँलाई निशुल्क प्रदान गर्न चाहन्छौं। यसको लागि तपाईँहरूले हामीलाई निशुल्क नम्बर 1660013339 सम्पर्क गर्न सक्नुहुनेछ।